हजुर हामी त हिँड्यौँ हाम्रो त यहाँ फ्लाइट हुन लाग्छ बिहानको 6 बजिसक्यो 6:30 बजिसक्यो अर्ली मर्निङ फ्लाइट आएको अलि ल हामी त चढ्यौँ है हजुरलाई मजाले अनार फलेर छ आहा नि कति राम्रो नरिवलको बोट पनि रहेछ कति राम्रो घर वेदर चाहिँ नेपालको जस्तै लाग्यो गर्मी रहेछ यहाँ घरहरू पनि त्यस्तै त्यस्तै खालको मुन्डे माथिपट्टि छाना भएको हुँदो रहेछ यहाँको घरहरू tipo io sono a Ciravecchio, no? Sono uscito a sud, vedete la chiave, tanto io che non ho fatto per permesso. हामी चाहिँ आइपुग्यो यहाँनिर यताबाट हामी जान्छौँ ट्याक्सीमा आएको यो ठाउँ चाहिँ कस्तो राम्रो रहेछ वेदर चाहिँ एकदम पर्फेक्ट छ पर के भयो हामी त यहाँ कस्तो मजाको रहेछ है हामी त यहाँ बसमा चढेर जाँदैछौँ सटल बस बाटोमा चाहिँ यस्तो रहेछ कति राम्रो पुरानो जस्तो लाग्यो क्यासल जस्तो लाग्यो है स्पिड गयो यता पनि रहेछ त बस कार पार्क चाहिँ यहाँ बस्ने मान्छेहरूको लागि होला यहाँ कार पार्क गरेर जाने जस्तो लाग्यो मलाई त्यो मान्छेलाई फाइनली हामी आइपुगे सेलिब्रिटी हाम्रो टाढाबाट त सानो देखियो बाफ्रे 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 यो त ठुलो पो रहेछ पहिलोचोटि मेरो क्रुजमा पहिलो भ्रमण मेरो फर्स्ट टाइम हो नौलो एक्सपिरियन्स पनि भयो आज मलाई छोरीले ल्याएको यहाँ र हामी यहाँबाट छिर्ने ठाउँ आयो हो यस्तो कलर जोडिदिएको छ यो ल रुम नम्बर हाम्रो 132 चाबी हाम्रो यहाँ छ अब यहाँ खोलिन्छ यताबाट गर्नुपर्नेछ चाबी खोल्यो एक घन्टा छ मेरो रहेछ यो ल
फाइनली ओ वाउ कस्तो दामी रहेछ ल ती राम्रो रहेछ हिजोको होटल भन्दा राम्रो छ है हिजोको होटल त होटल अर्को भन्दै त यो त फेरि यो त पानी जहाजको हो नि सिपको होटल हो नि ल हेर्नु चाहिँ हाम्रो रुम हाम्रो बेड सिस ल यहाँबाट चाहिँ देखिन्छ ऊ अब तलबाट हिँडेर आएको अघि हामी यहाँबाट हिँडेर आएको हो हामी उताबाट पसेको हो उहाँनिर तलपट्टि थियो इमिग्रेसन मान्छेहरू आउँदैछ तलबाट हामीले ल हामी त आइपुग्यो अब हाम्रो सामान आइपुगेको छैन सामान एकछिनमा आइपुग्छ ल हाम्रो रुम यो 5 बजे हाम्रो चाहिँ पानी जहाजमा मुभ हुन्छ ल हाम्रो यो 7 दिनको लागि बस्ने ठाउँ ल हाम्रो यो चाहिँ बाथरुम कति राम्रो रहेछ नि ल यो चाहिँ सफा यहाँ ठक्क यहाँ कपडा झुन्डाउने ठाउँ होला मेरो विचारमा कपड यहाँ रहेछ यहाँ पनि जुत्ता राख्ने ठाउँ रहेछ सामान आउनु पर्यो यता पनि कपड रहेछ लुगा राख्ने हो यहाँ तपाईँको गरगहनाहरू के राख्नु मन छ भने अलि भ्यालुबल सामान राख्नुलाई यहाँ अनि चिया पानी सबै यहाँ छ ल यो त नखानु है चार्ज लाग्छ यो चार्ज लाग्दो रहेछ हाम्रो चाहिँ अलरेडी पेड भइसकेको छ यो पानी त $8 कतिको हो हाम्रो त पेड भइसकेको छ एकदम एक्सपेन्सिभ छ तपाईँहरू पनि आउनु होला एकदम राम्रो छ जो युकेको नजिकतिर बस्नुहुन्छ भने एकदम राम्रो छ यो है एकचोटि ल मेमोरी हुन्छ मरेर लानु के छ र होइन र त्यही भएर एकचोटि चाहिँ घुम्नै पर्ने पानी यो क्रुजमा चाहिँ हामी खाना खान जाने ठाउँ है यो पुरै छ यहाँ 14 नम्बर जाने है ल हामी चाहिँ खानाको सेक्सनमा गयो ब्रेडहरूको सेक्सन हो यता डिजर्ट रहेछ डिजर्ट आजन ए डिजर्ट कतै कतै मैले मात्रै बनाएको हेर्नु अरूले बनाएको नि हेर्नु न ल ल हिजोदेखि खान नपाएको आज चाहिँ भात खाँदैछौँ यहाँ सलाद भात बिरयानी नानको हेर्नु त कस्तो मजाको ठाउँ रहेछ आनन्द झार्नु बस्यो र आउनै पर्ने ठाउँ रहेछ यो ठाउँ चाहिँ अमेनिक्स पानी जहाज चाहिँ ल यो चाहिँ स्पा होइन सरी ए इन्डोर स्विमिङ पुल रहेछ यहाँ अर्को सिप चाहिँ छ अर्कै कम्पनीको रहेछ यिनीहरूले यहाँ राखेको छ कहिले म बनायो
यो त कोही पनि छैन हो र अनि मान्छेहरू माथि हेर्नु रूपमा छ होला कस्तो एम्प्टी देखेको के रूपमा मान्छेहरू छ नि हामीले त्यो सिटमा हुनुपर्ने है भन्ने थियो कि तिनीहरूले माथिबाट हेरिरहेछ माथि रूपमा छ नि मान्छे कति धेरै मान्छे के को वाइफ गर्छ जस्तो अहिले कान्छी एक दुई 3 4 5 6 7 तल्ला रहेछ हाम्रो चाहिँ 15 तल्ला छ हिँड्दै छ हामी 2 घन्टा अनलाइन हिँडेको खाना खाएर आएको डिनर खाएर आएको पेट त अप्ठ्यारो भयो धेरै पो खाइयो त होइन रहेछ अनि यो चाहिँ के हो स्ट्याचु जस्तो त हो कति रमाइलो रहेछ होइन अनि यस्तो रहेछ लाइट त अटोमेटिक अन भयो भने ल यो रातिको भ्यू स्विमिङ पुलमा आउटडोर स्विमिङ पुल कोही पनि छैन इन्डोरमा मात्रै छ सबै प्रोग्राम हेर्न गएछ हावा निकै चलेछ साफसफाइको कार्यक्रम चल्दै जस्तो लाग्यो मलाई मान्छेको एकदम विन्डी भएछ रातिको भ्यू यो चाहिँ के हो आर्ट ग्यालरी हो कस्तो राम्रो है आर्ट ग्यालरी नि ए यहाँ धेरै नानो यस्तो रहेछ नि यस्तो पहिला बनाएको थियो नि हामीले फ्लावरको के भर्खर हामीले यो के आउँदा कस्तो मजाको भयो ए कस्तो राम्रो छ कस्तो मजाको भयो गार्डनको स्टेज यहाँनिर तपाईँहरू मजाले बसेबाट चाहिँ चट्ट लाएर कस्तो राम्रो टिभी रहेछ राति यहाँ ठिक हुन्छ नाना राति आएर चाहिँ यहाँ मजाले हावा खाँदै यहाँ ठुलो स्क्रिन रहेछ है टिभीको स्क्रिन It's at Goodison Park in the Merseyside derby. What have you made of it? मान्छेहरू त बसिरहेछ Well, I was both one of the managers. यो यसमा त घरिघरि आउनु पर्ने खालको ठाउँ रहेछ भाइ है फेरि पनि आउन मन लाग्यो मलाई यो ठाउँ रातिको रुफटप गार्डनको अलि बिहान पनि आएको थियो दिउँसो आएको थियो हामी माथि छ रातिको भ्यू टिभी आफू एक्लै बोलिरहेको छ कोही नरहेछ ल यो साँझको भ्यू रुफटप गार्डनको अघि हामी दिउँसो पनि खिचेको थियौँ साँझ अझै राम्रो देखिएछ यो एउटा हालेर तातो हुन्छ नि ढकल उसमा हालेको कति पानी रहेछ त अब यो तिमीले हाफा खाने हो हालेर अब
अब अलिकति जाम हाल्दैन सिरप पनि पाउँछ सिरप सिरप हाला बरु सिरप यहाँ थोरै बाई बाई यो ससेज मेरो ब्रेकफास्ट मान्छेहरू आउनु मुलाउँदैछ मान्छेहरू छन् भेराइटी थुप्रै ब्रेकफास्टको के खानु मन लाग्छ मेरो छोरी अलि हेल्दी खाएको छ मेरो चाहिँ अनहेल्दी है ल त यहाँ के को रहेछ चिया खानु लाग्यो अनि के खानु लाग्छ यो खानुपर्छ क्या है यो चाहिँ कस्तो छ है यहाँ ब्लुबेरी टार्ट चिया माग एउटा अनि यो तलको यो चाहिँ हुन्छ होला है एउटा भाग है